सर, यहाँलाई स्वागत छ। यो पछिल्लो समय इन्डिया र नेपाल बीचको सम्बन्ध, इन्डियाले उसको बृहत इन्डियन नक्सा भनेर उसको नयाँ संसदमा जो राख्यो, त्यस पछाडि सीमा विवादका विषयहरू फेरि पनि सतहमा आएका छन् र सँगसँगै त्यस पछाडि प्रधानमन्त्री प्रचण्डको इन्डिया भ्रमण पछाडि उनले दिएको अभिव्यक्तिका सम्बन्धमा संसददेखि सडकसम्म प्रश्नहरू उठे। संसदमा त केसम्म उठाइयो भनेदेखि बुद्धिनारायण श्रेष्ठलाई परामर्शदाता या चाहिँ सल्लाहकार ठानेर मानेर यो भनाइ आएको हो भनेर एकजना एमालेका सांसद रघुजी पन्तबाट संसदमै बोलिएको थियो। यहाँले त्यो दृश्य हेर्नुभयो कि भएन? उहाँको ठ्याक्कै यिनै शब्द नभए पनि उहाँको भनाइको आशय यस प्रकारको थियो। अब प्रश्न पारिदिनुहोस् न, तपाईँले त्यस बेला के भन्नुभएको थियो? प्रचण्डले तपाईँको भनाइअनुसार चाहिँ वक्तव्य सार्वजनिक गरे भन्छन् नि, तपाईँको के हो बुझाइ यो प्रचण्डको भनाइप्रति? सबभन्दा पहिले तपाईँले सोध्नुभयो भारतमा चाहिँ अखण्ड भारतको नक्सा भारतको नयाँ पार्लियामेन्ट बिल्डिङमा त्यहाँ अङ्कन गरेर राखे है। त्यो अखण्ड भारत भन्दाखेरि अब त्यो नक्सामा हाम्रो लुम्बिनी, अब तौलिहवा क्षेत्र, कपिलवस्तु क्षेत्र चाहिँ भारतमा देखाएको छ। यो चाहिँ धेरै अब्जेक्सनेबल कुरा हो र यसको विरोध पाकिस्तानबाट, बङ्गलादेशबाट पनि र नेपालबाट पनि भएर आइरहेछ। यसमा दुईटा कुरा हुनसक्छ। यदि भारतले त्यो अखण्ड भारत भनेको ब्रिटिसको पालोको देखाउन चाहेको हो या भविष्यको योजनाको लागि देखाउन खोजेको हो। अब ब्रिटिसको पालोको देखाउन खोजेको भए एउटा सांस्कृतिक ऐतिहासिक नक्सा भएको भए लगभग ठिक छ, तर लुम्बिनी र अब कपिलवस्तु चाहिँ त्यहाँ अङ्कित नहुनु पर्ने। बङ्गलादेशले पनि चाहिँ दावा गरेको छ, त्यो नक्साको विरोध गरेको छ। बङ्गलादेशले चाहिँ अफिसियल्ली यसको क्लेरिफिकेसन भनेर उसले दिल्लीमा भएको बङ्गलादेशको राजदूतलाई भारतलाई सोध भनेर भनेको छ। नेपालले यसबारेमा केही लिएको छैन अघि। र अब यस्तो राख्न नपर्ने हो हेर्नुहोस्। अनि म त के भन्छु भने हाम्रो नेपालको पनि नयाँ संसद भवन बन्दैछ सिंहदरबारभित्र। त्यो सिंहदरबारभित्र बनेको चाहिँ भवन एकाध वर्षमा पुरा होला अथवा जहिले पुरा हुन्छ। त्यहाँ पनि हामीले अब अखण्ड नेपालको नक्सा राख्नु पर्यो। अखण्ड नेपाल हाम्रो त पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडासम्म पनि पुगेका थियौँ नि त। अङ्ग्रेजको छलछामले गर्दाखेरि त्यो चाहिँ हामीले गुमाउनु पर्यो हो कि त्यो। त्यस कारण अखण्ड नेपालको चाहिँ अब राख्नुपर्छ। अहिले काठमाडौँका मेयर बालेन शाहले आफ्नो चाहिँ कार्यकक्षमा अखण्ड नेपाल भनेको विशाल नेपालको नक्सा झुन्ड्याएछन् अघि। अब त्यस कारणले गर्दाखेरि यस सम्बन्धमा भारतको मनसाय के हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ नेपालतर्फबाट। यो एउटा कुरा भयो। तपाईँले अरू हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारतमा भ्रमणमा जानुभएकोमा को कुरा सोध्नुभयो। त्यसमा चाहिँ अब हाम्रो प्रधानमन्त्रीले भारतको प्रधानमन्त्री मोदी, समकक्षी मोदीलाई अब भने सिमाना सम्बन्धमा कुराकानी गरौँ, समस्या समाधान गरौँ भन्दाखेरि मोदीले पनि गरौँ, उत्साहित भएर सीमा समस्याको कुरा गरौँ भनेर प्रधानमन्त्री प्रचण्डकै मुखबाट चाहिँ अब चाहिँ सुनियो होइन। अब उहाँले संसदमा पनि र अनि राष्ट्रिय सभामा पनि बोल्नुभयो अघि। अब राष्ट्रिय सभामा प्रतिपक्षी दलहरूले अब जमिन सट्टापट्टा गर्ने कुरा गरेर आउनुभएछ। यो त भएन भनेर निकै अब रडाको मचाए। 1 इन्ची भूभाग पनि दिनु हुँदैन, 1 इन्ची भूभाग पनि लिनु हुँदैन। हामीले त चुच्चे नक्सा निकालिसकेका छौँ नेपालबाट भन्ने कुरा भएछ। प्रधानमन्त्रीले चाहिँ अब दिल्लीमा नेपाली पत्रकारहरूलाई चाहिँ अनौपचारिक कुराकानी गर्दाखेरि पनि अब मिल्ने कुराहरू मध्येमा नेपालका विज्ञहरूले, अध्येताहरूले
जमिन सट्टापट्टा गरेर पनि मिल्न सकिन्छ भनेर भनेका छन् भन्ने कुरा चाहिँ उठाउनु भएछ। हेर्नुहोस् अघि अब संसदमा रघुजी पन्तले मेरो नामै लिनुभयो भनेर भन्नुभयो, तर यो मलाई चाहिँ थाहा छैन, मैले हेरेको छैन। अघि मैले कसैकोतिर लाग्ने कुरा पनि छैन अघि अब राष्ट्रियताको हिसाबले। अनि म चाहिँ के भन्छु भनेदेखि कुनै दुई देशको बिचमा सीमा समस्या समाधान गर्नको निमित्त अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार 4 स्टेपहरू छन्। त्यो 4 स्टेप मध्येमा सबभन्दा पहिलो स्टेप वार्ता, छलफल र नेगोसिएसन एउटा स्टेप। यो मिलेन भने माध्यम खोज्ने, मध्यस्थता खोजेर हल गराउने। यसबाट पनि भएन भने तेस्रो चाहिँ संयुक्त राष्ट्रसङ्घको अब सुरक्षा परिषद अन्तर्गत जियो इन्फर्मेटिक्स डिभिजन छ, त्यहाँ आवेदन गर्ने। त्यहाँबाट पनि चित्त बुझेन भने अन्तिममा अन्तर्राष्ट्रिय न्यायिक अदालतमा जाने हो। यस्ता चरणहरू छन् अघि। तर म चाहिँ के भन्छु भने अदालतमा जाँदा लामो समय लाग्छ, मिहिनेत लाग्छ, पैसा पनि धेरै खर्च हुन्छ। त्यसकारणले अब छलफल, त्यसपछि कुराकानी र नेगोसिएसन गर्ने हो। यसमा एउटा स्कुल अफ थटले के भन्छ भनेदेखि चाहिँ आफ्नो भूमि छोड्नुहुन्न, अन्तर्राष्ट्रिय अदालतमा जानुपर्छ त, करोडौँ डलर खर्च हुन्छ भने पनि हुन्छ भन्ने कुरा छ। त्यो आफ्नो ठाउँमा छ, एउटा स्कुल अफ थट हो एउटा। अर्को स्कुल अफ थट के छ भनेदेखि छिमेकीसँग सौहार्दपूर्ण तरिकाले कुराकानी गरेर समाधान गर्नुपर्छ। त्यति भयो भने दीर्घकालको सीमित, लामो कालको निमित्त चाहिँ समाधान हुन्छ। अदालतमा गयौँ भने जित्ला, नेपालले जित्ला। अब नेपालसँग पुराना नक्सा दस्तावेज 1819 को नक्सा, 1821, 1827, 1856 का नक्साहरू छन्। त्यसले लिम्पियाद्वाराबाट निक्लेको नदीलाई काली मानेको हुनाले यो लिपु लेक, कालापानी, लिम्पियाद्वारा सबै नेपालको छ, प्रमाण छ हाम्रो अघि। अदालतबाट भनौँ अब नेपालले जित्ला पनि, तर हार्ने छिमेकी देशको मुहार कालो हुन्छ। त्यो कालो मुहार भएको देशले बेलामा खिटीपिटी इत्यादि गर्न सक्छ। हामी तपाईँलाई अब ज्ञान भएकै कुरा हो, भारत बेला मौकामा बेखुस भएर नाकाबन्दी गरेको छ। नेपालमा 4 चोटि नाकाबन्दी गरिसक्यो भारतले। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय अदालत पनि एउटा स्कुल अफ थट, एउटा माध्यम हो। तर यसरी अब सौहार्दपूर्ण कुराकानी, भातृत्वको हिसाबले कुराकानी गरेर नेगोसिएसन गरेर हुन्छ कि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार नेगोसिएसनका पनि 3टा कुराहरू छन्। नेगोसिएसन भनेको अब नेपालीमा म ठ्याक्कै के भनौँ, सौदाबाजी जस्तो भनौँ न, सौदाबाजी भनेको लेनदेन भनौँ। अब जमिन अब स्वापिङ अफ ल्यान्ड भन्छ। स्वापिङ भनेको सट्टापट्टा गर्ने एउटा चाहिँ स्टेप भयो। दोस्रो नेगोसिएसन अन्तर्गत दोस्रो लिजमा दिने लिने भन्ने छ। अनि तेस्रो कुरो चाहिँ एउटा कम्पेन्सेसनमा दिने लिने, भरिभराउ गर्ने। यो 3टा माध्यम पनि छ अघि अब वार्ता कुराकानी। र यसमा चाहिँ संसारको विभिन्न देशहरूमा चाहिँ यसरी जमिन स्वापिङ गरेर पनि समस्या समाधान भएको छ। र अब जस्तो भनौँ अब केही वर्ष अगाडि भारत र बङ्गलादेशको बिचमा स्वापिङको विधि अपनाएर अब सीमा समस्या समाधान भएको थियो। ऊ पनि 10औं-20औं वर्षदेखि अब समस्या रहेको। 1947 भारत र पाकिस्तान अलग भए र अङ्ग्रेजले छोडेपछिदेखिको त्यो क्षेत्र चाहिँ विवाद रहेको थियो। त्यो विवाद रहेको क्षेत्र चाहिँ समाधान भयो। कसरी त स्वापिङ अफ ल्यान्ड्स गरेर। तपाईँले स्वापिङ अफ ल्यान्ड भन्नुभयो, तिनै रघुजी पन्तले संसदमा भने बङ्गलादेश र इन्डिया बिचको त्यो सीमा विवाद समाधान लेनदेनमा थिएन, त्यो त आफ्नो भूभागमा फर्किएको अवस्था त्यसरी चाहिँ सहमति भएको थियो। यो सट्टापट्टाको कुरा कहाँबाट आयो भनेर उहाँले विरोध जनाउनु भयो। उहाँको भनाइमा सत्यता छ? यसमा चाहिँ भारतको अधीनमा रहेको भारतीयहरू बसिरहेका इन्क्लेभ थिए। हेर्नुहोस् अब त्यो, अनि त्यसपछि यस्तो सट्टापट्टामा इन्क्लेभ भनेको एउटा टापुको भाग अर्को देशको
परिधिले जमिनले घेरिरहेको बिचमा अर्को देश भएको एक देशको चाहिँ जमिन त्यो भित्र चाहिँ एउटा सानो टापु जस्तो भूभाग केही भूभाग चाहिँ अर्को देशको भएको र बङ्गलादेशले भारतलाई 51वटा इन्क्लेभ यस्तो इन्क्लेभ भारतलाई दियो। भारतले 111 चाहिँ इन्क्लेभहरू चाहिँ बङ्गलादेशलाई दियो। हेर्नुहोस् अब यसरी दिँदाखेरि चाहिँ लगभग गरेर हेर्नुहोस् अब भारतले बङ्गलादेशलाई लगभग 3500 एकडको जमिन दियो। त्यसको सट्टामा बङ्गलादेशले भारतलाई चाहिँ लगभग 3000 एकड जमिन दियो। हेर्नुहोस् अब यसरी यो एक अर्काको सम्प्रभुता भएको हो। तर भनौँ अब खिचातानी वाद विवाद भइराखेको थियो। अङ्ग्रेजकै पालादेखि यो समाधान भयो र अब यो समाधान गर्नको निमित्त हेर्नुहोस् भारत र बङ्गलादेशमा वर्षौँसम्मको गृह कार्य आवश्यक पर्यो। दुवैले राम्रो गृह कार्य गरे। अनि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी बङ्गलादेशको भ्रमणमा चाहिँ अब गएका थिए। अब सन् 2015 को 6 र 7 मा बङ्गलादेशको भ्रमणमा गएका थिए र त्यही बेलामा यो स्वापिङ अफ ल्यान्ड अब सम्पन्न भयो र अब प्रधानमन्त्री मोदी बङ्गलादेश भ्रमण गर्नुभन्दा पहिले भारतको संविधानको 100औं संशोधन गरेर तयार भएर गयो। हेर्नुहोस् अब जानुभन्दा लगभग 3 महिना जति अगाडि आफ्नो संविधानमा 100औं संशोधन गरेर गएर यसरी प्रिपेयर भएर गएका थिए। यसरी गएपछि अनि अब एक देशको इन्क्लेभ अथवा एक देशको जनता बसिराखेको अर्को देशमा पर्ने गयो। त्यो जनता अघि बङ्गलादेशको नागरिक चाहिँ भनौँ अब साटासाट गर्दा भारततर्फ पर्न आयो। केही भारतीयहरू बसिराखेको जमिनको भाग अनि त्यसपछि बङ्गलादेश पुग्यो। अब त्यस्ता बासिन्दा र जनतालाई नागरिकता रोज्ने समय दिइयो। 1 वर्षको समय दिइयो। अनि धेरै जसोले के रोज्यो भनेदेखि आफू जुन ठाउँमा बसोबासो गरिरहेको छ बसोबास गरिरहेकै ठाउँमा बस्ने चाहे त्यो नागरिकता नयाँ लिनु परे तापनि भन्ने भएर यसरी समाधान भयो। र अनि यसरी अब कोही चाहिँ जनता चाहिँ होइन म नागरिकता लिन ट्रान्सफर गर्न चाहन्न, म आफ्नै देशमा को नागरिक भएर बस्छु भन्यो भने त्यसलाई अनि शरणार्थीको रूपमा प्रबन्ध गरेर खाने बस्ने प्रबन्ध दुवैतर्फ गरिएको थियो र यसरी चाहिँ प्रबन्ध गरिएको हुनाले त्यो सीमा समस्या समाधान भयो। अब तपाईलाई भनौँ यो जमिन साटासाट गर्ने चाहिँ अब यो बङ्गलादेश र भारतले मात्रै गरेको हो कि अरूले पनि गरेको हो अब भन्ने सम्बन्धमा विश्वका अरू देशहरूले पनि गरेको छ। जस्तो अब 1-2वटा देशको नाउँ लिनु पर्यो भने कोसोभो र सर्बियाले मेडभेजा र प्रसेभो भन्ने चाहिँ अब साटासाट गरेर सन् 1992 मा समाधान गरेका थिए। हेर्नुहोस् अब अघि अनि त्यसपछि नेदरल्यान्ड र बेल्जियमले पनि अब मसादी नदी क्षेत्रको भूमि सट्टापट्टा गरेर अब नेदरल्यान्डलाई 25 एकड जमिन भर्ता दिएर चाहिँ समाधान गरिएको थियो। यो कति समय यो अब यो चाहिँ गरेर यो 2012 तिरको जस्तो लाग्छ मलाई अघि। अनि मैले यहाँ जोड्न खोजेको नेपाल र चीन का बीच र नेपाल र भारतका बीचमा पनि जमिन सट्टासाट गरिएको थियो। ऐतिहासिक दृष्टिकोणमा हेर्नुहोस् अब नेपाल र चीनको चाहिँ सन् 1961-62 मा नेपाल र चीनको सीमा अङ्कन भएको थियो। त्यस बेलामा पानी ढलोको सिद्धान्त अपनाएर पानी ढलोदेखि उत्तर चीन, पानी ढलो यस्तो अल्गो भूमिदेखि दक्षिण चाहिँ नेपाल भनेर भनिएको थियो। नदीको सीमाङ्कन नदीलाई पनि आधार मानिएको थियो।
हिमालको थुम्का थुम्की चुलीलाई पनि आधार मानिएको थियो। यसरी आधार मान्दाखेरि चाहिँ पानी ढलोभन्दा उत्तरतर्फ नेपालीको जमिन पनि परेको थियो। त्यस्तै पानी ढलोभन्दा दक्षिण चिनियाको जमिन पनि परेको थियो हो कि। यसरी पर्दाखेरि चाहिँ जमिनहरू सट्टापट्टा बााउन्ड्री एडजस्टमेन्ट गरिएको थियो र अब नेपालले चिनलाई दिएको भन्दा चिनले नेपाललाई दिएको भूमि चाहिँ 302 वर्ग किलोमिटर क्षेत्रफल बढ्ता थियो। हेर्नुहोस् अब बढ्ता थियो, तर यो क्षेत्रफल चाहिँ अलिक बन्जर भिरालो परेको चट्टानी भाग हिउँको भागहरू थियो। नेपालबाट चिनतर्फ गएको चाहिँ चरीचरण क्षेत्र पनि परेको थियो कि। अब नेपाल र भारतको सट्टापट्टाको कुरा गर्दाखेरि सन् 1920मा चन्द्र शमशेरको पालोमा हाम्रो कञ्चनपुरभन्दा पश्चिमको जुन शारदा ब्यारेज छ महाकाली नदीमा, त्यो शारदा ब्यारेज बनाउनुको निमित्त नेपालले दिएको जमिनमा भारतले शारदा ब्यारेज बनाएको छ। तर सट्टापट्टा बापतको भूभाग चाहिँ दिएन भन्ने कुरा पनि छ नि। त्यसको बदलामा भारतले ब्रिटिस इन्डियाले नेपाललाई जमिन दियो। नेपाललाई बर्दियाको राजापुर क्षेत्रको जमिन दियो र त्यसपछि आएर नपुग चाहिँ दाङको कोइलाबासा क्षेत्रको जमिन पनि दियो हो कि। यसरी सट्टापट्टा गरेर दिँदाखेरि नेपालले दिएको भन्दा भारतले नेपाललाई दिएको अथवा नेपालले पाएको जमिन चाहिँ 36 एकड जमिन कम पाएको छ। त्यो पनि अहिलेसम्म 36 एकड जमिन कम भएर भयो। मतलब भने नेपाल र भारत, नेपाल र चिनको पनि यस्तो अब चाहिँ अभ्यास भएको छ, कार्यान्वित गरिएको छ। अब भारत र बङ्गलादेशको पनि कुरा गरेँ मैले होइन। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार यो एउटा वैकल्पिक उपाय हो जस्तो सट्टापट्टा गर्ने। यही कुरा हुनुपर्छ भने केही छैन अघि। तर एउटा विकल्प प्रस्तुत गरियो नि सर। यस्तो यसरी पनि समाधान हुन सक्छ। यसरी समाधान हुन सक्छ। अब कसरी समाधान हुन सक्छ भनेर भन्दा मैले अब अलिअलि बोलेर आएको छु। कालापानी, लिपुलेक, लिम्पुयाधुराको 372 वर्ग किलोमिटर भूभाग हाम्रो भारतीय अर्धसैनिक बलले ओगटेको छ। कालापानी, लिपुलेक र लिम्पुयाधुरा क्षेत्रमा त्यस क्षेत्रको हजुर ओगटेको छ अघि। त्यो हामीले हाम्रो सम्प्रभुताको हाम्रो लाल पूर्जा भएको जमिन हो, तर उसले हठात ओगटेको छ। चाहिँ नेपालले उठाउन सकेको छैन। उसले त त्यहाँ अब 4 वर्ष जति अगाडि त सडक बनाएर, उसको पिथौरागढबाट सडक बनाएर अब त्यसपछि लिपुलेक भन्ज्याङसम्म सडक बनाइसक्यो मानव सरोवर तीर्थयात्रा गर्नको निमित्त। त्यस सडकबाट चिनको ताक्लाकोट, चिनको लासासम्म जाने पनि पहुँच भएको चाहिँ अब मार्ग त्यहाँ बनाइसक्यो भने अब भारतले हाम्रो भूमि हठात ओगटेको छोड्छ कि छोड्दैन भन्ने प्रश्न आयो। 60 वर्ष बितिसक्यो हेर्नुहोस् उसले त्यहाँ ओगटेको। भारत र चिनको बिचमा सीमा युद्ध भयो 1966मा 5 हप्ता। भारतको हार भयो। 62 कि 66? 1962 को अक्टोबर नोभेम्बरमा 5 हप्ता सीमा युद्ध भयो। भारतको हार भयो। भारतको हार भएपछि अनि कुन ठाउँमा चाहिँ यो अब रणनीतिक हिसाबले, युद्ध कौशलको हिसाबले महत्त्वपूर्ण कहाँ छ चिनियाहरूलाई अरू आउन नदिनको निमित्त भनेर हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुराको भागमा आएर बस्यो। अहिलेसम्म छोडेन। अलिकति हामी पृष्ठभूमि हेरौँ। विज्ञहरूले के पनि दाबी गर्छन् भने इतिहासमा हाम्रो टिस्टादेखि काङ्गडासम्मको भूभाग थियो। त्यो भूभाग त इस्ट इन्डिया कम्पनीले हामीबाट हडपेको हो। इस्ट इन्डिया कम्पनीले आफ्नो उपनिवेश छोडेर फर्कँदाखेरि हामीले फिर्ता पाउनु पर्ने थियो। त्यस समय पाइएन। वैधानिकताका हिसाबले त्यहाँसम्म हाम्रो चाहिँ अझै पनि प्रमाण छ, त्यो भूभाग हाम्रो हो भन्दै आएका छन्। त्यसरी दाबी गर्ने व्यक्तिहरू गिरफ्तारीमा पनि पर्ने। ग्रेटर नेपालको नक्सा राख्दाखेरि सरकारले नै हस्तक्षेप गर्थ्यो। नेपाल सरकारले नै ती नेपालीहरूलाई
अब अहिले इन्डियाले त्यसरी कालापानी क्षेत्र कब्जा गर्यो, त्यो छोड्न चाहेको छैन। उसलाई चीनसँगको चाहिँ व्यापारका लागि होस् या चाहिँ सामरिक महत्त्वका लागि होस् या तीर्थाटनका लागि मानसरोवर जानका लागि त्यो क्षेत्र महत्त्वपूर्ण थियो र त्यसरी कब्जा गर्यो इतिहास। अब अहिले पछिल्लो समय लुम्बिनी क्षेत्र इन्डियाले कब्जा गर्नलाई कतिसम्म हरकत गरेको छ भन्नका लागि उसले गौतम बुद्ध इन्डियामा जन्मिएका हुन् भनेर आफ्ना जनतालाई झुटो शिक्षा दिँदै आएको छ। पाठ्यक्रम त्यही अनुसार विकास गरेको छ हैन। त्यो रणनीतिलाई अहिले पूर्णता दिनको लागि त्यो क्षेत्र पनि हाम्रै भूभाग हो भनेर चाहिँ नक्सामा उसको संसदमा राखिएको अवस्था छ। भनेको मतलब इन्डियाले नेपालमाथि कुन दृष्टिकोणले चाहिँ व्यवहार गर्छ, यसैलाई पूर्णता दिनको लागि इन्डियाका सम्पूर्ण कर्मचारी तन्त्रहरू एकजुट भएर लागेका हुन्छन्। हुँदाहुँदा कलाकारहरू समेत लागेको देखिन्छ। एकजना नेपालमा समेत प्रिय ठान्छन् नेपालीहरूले। अमिताभ बच्चनले अभिव्यक्ति दिएका थिए, कालापानी लिम्पियाधुरा इन्डियाको हो, नेपालको होइन भन्ने चाहिँ सन्देश स्थापित गर्ने गरी करोडपति भन्ने कार्यक्रममा उनले प्रश्न तयार गरेका थिए। भनिसकेपछि इन्डियाको रणनीति यसरी अगाडि बढिरहेको छ। हाम्रो कालापानी लिम्पियाधुरा क्षेत्र हामीले स्थापित गरेर हाम्रो बनाउन सक्ने अवस्था अहिले पनि हामी अगाडि बढेकै छैनौँ। अन्तर्राष्ट्रिय न्यायालयसम्म जानुपर्ने, सुरक्षा परिषदसम्म जानुपर्ने त हाम्रो त एक पाइला पनि सुरु भएको छैन। यसले अलिकति जटिलता थपेन? बरु अन्तर्राष्ट्रिय अदालतमा त हाम्रा प्रधानमन्त्रीलाई लिएर जाने भनेर बरु चर्चा चलाइएको छ। ती विषयहरूलाई विषयान्तर गर्नको लागि भनेर पनि आशंका गरिन्छ। 18 वर्ष अगाडिको जनयुद्धको विषयहरूलाई जोडेर सर्वोच्च अदालतमा मुद्दा परेको र प्रचण्डलाई जेल हाल्नुपर्छ भन्ने खालका कुराहरू आए, अन्तर्राष्ट्रिय न्यायालयसम्म लिएर जाने कुराहरू। तर लानुपर्ने विषय चाहिँ यसरी विषयान्तर गर्ने, हामी एक आपसमा फुट्ने हैन, अनि गर्नुपर्ने काम नगर्ने र कम आवश्यक पर्ने र हामी बीच फुट हुने काम चाहिँ कसैलाई खुसी पार्नको लागि, हाम्रा मुद्दालाई कमजोर पार्नको लागि त्यतिर गर्न लागि पर्ने हामी बीचको समस्या। इन्डियाको रणनीति त मैले भनिहालेँ। यसले कतिको जटिलता थप्छ तपाईँको यो एउटा जो विज्ञता छ, अनुभव छ। तपाईँले अब नेपाल सरकारलाई सिमानाका सम्बन्धमा तपाईँले केही दिनु पर्दाखेरि पनि तपाईँलाई नि नेपाल सरकारले सम्झन्छ। सीमा समस्याका बारेमा जानकारी लिनु पर्दाखेरि सेनाले पनि तपाईँलाई सम्झन्छ हैन। गृह मन्त्रालय, रक्षा मन्त्रालय हैन, संसद, सम्पूर्ण क्षेत्रले तपाईँलाई एउटा विज्ञका रूपमा लिन्छ। समस्या यसरी बग्रेल्ती छन्। हामीले अघि पनि मैले भने त्यो सट्टापट्टा गर्न सक्ने विकल्प हो भनेदेखि सबैभन्दा पहिले त्यसलाई स्थापित गर्नुपर्ने हाम्रो हो भनेर त पहिले स्थापित त गर्नु पर्यो नि। कालापानी लिम्पियाधुराबाट इन्डियालाई चाहिँ पछाडि हट्ने परिस्थिति बनाउनु पर्यो। तर त्यो बनाउने आधार चाहिँ के त उसले टेरिरहेको छैन। बलमिच्याइपूर्वक अगाडि बढिरहेको छ। म टेर्दिनँ भन्छ। उसका कूटनीतिज्ञहरू त्यसै गरी चाहिँ उत्रिएका छन्। के देख्नुहुन्छ यो कुराको समाधानका लागि के विकल्प देखिएला त त्यस भए? तपाईँले 3-4 प्रश्न ककटेल पारेर मिसकट गरेर ककटेल पारेर सोध्नुभयो। विशाल नेपालको कुरो चाहिँ अब छोटकरीमा भन्दाखेरि 1950 को नेपाल भारत शान्ति मैत्री सन्धिको धारा 8 मा के लेखिएको छ भने योभन्दा अगाडि गरेका सन्धि, संविधान पत्र र समझदारी पत्र खारेज गरिनेछ। सन् 1950 ले खारेज गर्छ भनेपछि त 1816 को सुगौली सन्धि त स्वतः खारेज हुन्छ। अब खारेज भएपछि नेपालको सिमाना पूर्वमा टिस्टा, पश्चिममा किल्ला काँगडा पुग्छ। तर नेपालको अकर्मण्यताले गर्दाखेरि भएको छैन। त्यो धारा 8 को कुरा उठाएकै छ, कहिले पनि उठाउँदैन। अब नेपालले भारत समक्ष अन्तर्राष्ट्रिय अदालतमा गयो भने स्वतः जित्छ। त्यो धारा जिउँदै छ अहिले। त्यस कारणले गर्दाखेरि विशाल नेपालको जुन अभियानमा लाग्नु भएको छ साथीहरू, त्यो धारा टेकेर चाहिँ लागेको छ। चाहे त्यो सफल हुन्छ हुँदैन भन्ने पनि चाहिँ अर्को ठाउँमा छ। जस्तो भारतले अब दोस्रो तपाईँले भन्नुभयो, भारतले अब मुराल नक्सा अब चाहिँ के अरे अखण्ड भारत भनेको नक्सा संसदमा टाँसिसक्यो होइन। तपाईँले भन्नुभयो
अब हाम्रो भूमि मिचेर देखाएको छ भने अहिले हामीले पनि प्रतिशोध गर्नुपर्छ र मैले पहिले पनि तपाईँलाई भने त्यसको राम्रो जवाफ आउँदैन भने हाम्रो पनि नयाँ बिल्डिङ सिंहदरबारमा बन्न लागेको छ। त्यहाँ हामीले अखण्ड नेपाल भनेर चाहिँ हामीले नक्सा अङ्कन गर्न सक्नुपर्छ। यो भयो। दोस्रो तपाईँले ककटेल पारेर सोध्नुभयो, दिमाग पनि मेरो अलिअलि भयो। अब अर्को कालापानी लिपुलेक लिम्पियाधुराको सामरिक महत्त्व भएको हुनाले त्यहाँ कब्जा जमायो। अरू नसोध्नुहोस्, म भन्छु। लिपुलेक कालापानी लिम्पियाधुरामा 60 वर्षदेखि भारतले ओगटेर बसेको छ। मैले पहिले पनि भयो भने प्रमाण हाम्रो छ, तर हामीले उठाउन सकेका छैनौँ। हेर्नुहोस्, भारतले 2 नोभेम्बर 2019मा न्यू पोलिटिकल म्याप अफ इन्डिया भनेर बनाएर यो कालापानीको सम्पूर्ण भाग लिम्पियाधुरासम्म पनि भारतको नक्सामा हालेर प्रकाशित गर्यो। नेपालले विरोध गर्यो, यो त हाम्रो नेपालको भूमि, तपाईँले किन नक्सामा हाल्नुभयो? पुराना नक्सा त तपाईँले हाम्रो भाग भनेर कुराकानी गरौँ, आउनुहोस् भन्दाखेरि भारतले मानेन। नेपालले 5 चोटि डिप्लोमेटिक नोट पठायो परराष्ट्र मन्त्रालय मार्फत। त्यो बेलामा परराष्ट्र मन्त्री प्रदीप गेवाली हुनुहुन्थ्यो। भारतले टस्टम्स गरेन। अनि नेपालले पनि त्यो क्षेत्र आफ्नै पारेर नेपालले चुच्चे नक्सा निकाल्यो, संसदबाट पास गरेर राष्ट्रपतिबाट लालमोहर लाएर अनि प्रकाशित गर्यो। अब यहाँ आयो, चुच्चे नक्साको द्वन्द्व भएको छ। यो द्वन्द्वलाई समाधान गर्नुपर्छ। कालापानी लिम्पियाधुरा लिपुलेकको समाधान गर्नुपर्छ। अब एउटा स्कुल अफ थटको बारेमा भन्छु। सट्टापट्टाको कुरा मैले अब 4-5वटा देशहरूको, नेपालको पनि कुरा ल्याएँ। सट्टापट्टाको जमिन, अब सट्टापट्टा कालापानी लिपुलेक लिम्पियाधुराको जमिन चाहिँ भारतलाई दिएर हामीले कहाँ लिने त? भारत मान्छ कि मान्दैन यो भन्ने कुरा जो आफ्नो ठाउँमा छ। तर के भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको मैले तपाईँलाई भने एउटा प्रावधान नेगोसिएसनको पनि स्वापिङ भने लिज भने अघि कम्पेन्सेसन भनेर भने नि। अब मलाई चाहिँ अहिले मोटामोटी अफ ह्यान्ड म के भन्छु भनेदेखि कालापानी क्षेत्रमा हाम्रो 372 वर्ग किलोमिटर भूभाग हाम्रो ओगटिएको छ। अब 372 मध्येमा 310 वर्ग किलोमिटर भूभाग मात्रै भारतलाई दिएर 62 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालले त्यहाँ राख्नु उपयुक्त होला, त्यहाँको प्राकृतिक बनावट अनुसार। किनभने पूर्वतर्फको लिपुलेक भन्ज्याङबाट उम्रिएको नदी एउटा छ, लिपु खोला भन्छ। त्यो लिपु खोला अन्तिममा आएर लिम्पियाधुराबाट निक्लेको ठुलो नदी महाकालीसँग आएर तल मिल्छ। हेर्नुहोस्, यसरी लिपुलेकबाट आयो अनि त्यसपछि आएर यस्तो आएर यहाँ दुईटा चाहिँ नदीको सङ्गम हुन्छ। त्यो लिपुलेक नदीभन्दा उत्तरतर्फको भाग भारतलाई दिने, दक्षिणको 62 वर्ग किलोमिटर भूभाग चाहिँ नेपालले राख्ने। यो 62 वर्ग किलोमिटर भूभागतिर भारतले ओगटेको कालापानीको क्याम्प, जहाँ त्यहाँ प्यारामिलिट्री फोर्स बसेको छ भारतीय, 7वटा बङ्कर बनाएको छ, 2टा प्रशासकीय भवन बनेको छ अघि, त्यो भाग चाहिँ नेपालले राख्ने। किनभने लिपु नदीको सीमा काएपछि त्यो कालापानीको भारतीय क्याम्प लिपु नदीको ठिक दक्षिणमा पर्छ अघि। यसरी गएर चाहिँ 310 वर्ग किलोमिटर मात्रै दिइयो भने भारतले अहिले मानव सरोवर जानलाई इच्छा गरेको सडक चाहिँ त्यही 310 वर्ग किलोमिटरभित्र पर्छ। लिपुलेकबाट निक्लेको नदीको उत्तर पश्चिमतर्फ उसले बाटो बनाएर चाहिँ लिपुलेक भन्ज्याङ पुर्याएको छ। त्यसकारणले त्यो 310 वर्ग किलोमिटर मात्रै चाहिँ दिएर हामीले कहाँको भूभाग लिने त भन्दाखेरि मेरो मोटो दिमागले अब सट्टापट्टा कसरी गर्न सकिन्छ भन्दाखेरि मेरो भनाइ ठिक नहोला।